everyone, welcome back to my short ride video. फेरि पनि तपाईहरुलाई स्वागत गर्छु। अहिले चाहिँ म 4 नम्बरमा छु र सिध भ्यू आज यस्तो दामी दिन भइरहेको छ, हेर्नु सक्नुहुन्छ। यस्तो 360 मा चाहिँ यस्तो देख्दै स्वाट यस्तो देखिरहेको छ। आज दामी देखिरहेको छ, टक्कै रोड हैन, टक्कै त्यहाँदेखि पारी बादल सिक्किम मेरो गाउँ यता पारी सट्टा। अब म चाहिँ यो बाटो जान्छु र इन्जोय गर्दै गर्नुस् होला। आई डोन्ट नो कहिलेसम्म रेकर्ड हुन्छ, यो अलिकति सेटिङ बिग्रिरहेको रहेछ मेरो उयोको। एनीवेज है, आफ्टर अ लङ ब्याक भन्दाखेरि पनि दुःखी धेरै भएको थियो रेकर्ड नगरेको। आज फेरि टाइम पाएर मैले रेकर्ड गर्दैछु र यहाँनिर चाहिँ घर जाँदैछु म अहिले। टुरिस्ट गाडीहरू आइरहेको छ सिक्किम साइडबाट। वाउ, यस्तो छ दामी नजारा। ए सुन्तला बगान छ यहाँनिर, चिया बगानको बिचमा छ हामी घर जाने बाटो चाहिँ। र यस्तै हो, जिन्दगी चलि नै रहेछ, तपाईँहरूको पनि चलि नै रहेछ जिन्दगी होला। र आजको नजारा कस्तो दामी भइरहेको छ, आज इन्जोय गर्नुहोस् होला। हेर्नुहोस् है नजाराहरू। र सनी डे भइरहेको छ, धेरै दिन बादमा पानी परेर रोकेर चाहिँ आज चाहिँ दामी दिन भइरहेको छ। दामी दिनको सर्ट राइट मजा लिइरहेको छु मैले चाहिँ। र मजा लिनु पनि पर्छ जिन्दगीमा, किन भन्दाखेरि जिन्दगी लाइफ इज अनप्रेडिक्टेबल भन्छ नि। हामी सानो कुराहरूमा हामी के गरिरहनुपर्छ, जिन्दगीमा मजा लिइराख्नुपर्छ। किन भन्दाखेरि लाइफ इज अनप्रेडिक्टेबल, डेट इज अनसर्टेन भन्ने कुराहरू एकदमै भइरहेको छ दिनहरूमा नि। आज छ भोलि छैन मान्छेहरू। र अगाडि के कहाँको यो गाडी कुद्दैछ टटटक्का कहाँको गाडीहरू यिनीहरूले लिएर आइरहेको रहेछ। र चाहिँ लाइफ इज अनप्रेडिक्टेबल है। सबै अहिलेको दिनहरूमा घटिरहेको घटनाहरू देख्दाखेरि कसैले केही भन्नु सक्दैन है। अस्ति भर्खर अहमदाबादमा भएको घटना देखिहाल्नु भयो होला। कसलाई पनि थाहा थिएन कि 50 सेकेन्डमा चाहिँ उनीहरू मर्दैछ भनेर है। लन्डन जाँदै गरेको यात्रीहरू आफ्टर 50 जामुने आइपुगिसकेको छु म। मलको डारङ्गी यहाँदेखि उता चाहिँ बिजनबारी टक्कै अब सुरु भयो बिजनबारीको एरियाहरू। बिजनबारी सुरु हुनु साथ बाटो चाहिँ अलिकति खराबै हुन्छ, किन भन्दाखेरि यता चाहिँ गाटो बनेको छैन, बाटोहरू चाहिँ यता बनेकै छैन। त्यही भएर आउँदाको गाडी बाटो खोज्दै आउँदो रहेछ। ओडी बडी ओडी आडी आइन्छ यहाँ आइन्छ यहाँ आइन्छ यहाँ आइन्छ छिटो छिटो छिटो। अपुई ओ बान्द्रो ल अडी अडी हेलो अडी एन्ड दे आर सो ह्याप्पी है। अडी हेर्नुहोस्, ए खुसी भइरहेको छ अडी। ओ बान्द्रो सिजे सिजे त्यो आफू यहाँ छिटो। किन मलाई चिनिनस्, मलाई चिनिनस्। यिनीहरू ह्याप्पी भइरहेको छ म घर आइपुगेको देखेर। ल तब तक के लिए आप स्टे ट्यून्ड अगले वीडियो के लिए। थैंक यू फॉर वॉचिंग माय वीडियो।